हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ अन्तर्गत हामी एब्जर्प्सन एन्ड द भेरिएबल कस्टिङको पार्टलाई हामी यहाँ कभर गर्न जाँदैछौँ। जस्तै हामीले यसभन्दा अघिका भिडियोमा जुन हाम्रो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङसँग सम्बन्धित हामीले फर्मेटहरू हेऱ्यौँ र साथै अब एब्जर्प्सन र भेरिएबल कस्टिङसँग सम्बन्धित उनीहरू बिचको एउटा भिन्नता के छ त, यो एब्जर्प्सन कस्टिङ भनेको के हो र भेरिएबल कस्टिङ भनेको के हो, यो बिच चाहिँ यो दुई बिच चाहिँ कस्तो टाइपको चाहिँ भिन्नता रहेको छ हो, त्यो कुरा चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ। भनेदेखि आज हामी यसको पार्ट 2 मा चाहिँ हाम्रो जुन एक्जाममा सोधिएका क्वेसनहरूलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ। जस्तै अब हामी हेर्छौँ, यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त यसमा। र हाम्रो यहाँ रहेको छ आजको लागि क्वेसन रहेको छ यहाँ 2076 जुन हाम्रो क्वेसन नम्बर 12 मा सोधिएको छ है, जसमा चाहिँ हाम्रो के भनेको छ भन्दा चाहिँ द इस्टिमेटेड एनुअल फिक्स्ड कस्ट फर द क्यापेसिटी आउटपुट अफ 20,000 युनिट्स आर एज फलोज। अर्थात् हाम्रो यो जुन कम्पनीको क्यापेसिटी कति रहेछ त उसको भन्दा 20,000 युनिट्स बराबरको चाहिँ उसको चाहिँ क्यापेसिटी रहेछ भनेदेखि यसमा अब हामीलाई अरू इन्फर्मेसनहरू दिएको छ, जसमा हाम्रो फ्याक्ट्री ओभरहेड रहेको छ 1,20,000 बराबरको र अफिस ओभरहेड रहेको छ 60,000 बराबरको र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड रहेको छ 80,000 बराबरको। र त्यसै गरी अरू पनि इन्फर्मेसन दिएको छ जुन हाम्रो द इस्टिमेटेड भेरिएबल कस्ट पर युनिट आर एज अन्डर। जुन हाम्रो भेरिएबल कस्टहरू चाहिँ जुन इस्टिमेटेड रहेको छ, एक्चुअल नभएर के हो त यो इस्टिमेटेड रहेको छ है त, जसमा हाम्रो मेटेरियल कस्ट कति छ त ₹6 र पर युनिट है। फेरि हामीलाई पर युनिट दिएको छ भने नि त है, एउटा युनिट बराबर कति रहेछ त मेटेरियलको ₹6 र लेबर कस्ट कति रहेछ त ₹4 र फ्याक्ट्री ओभरहेड कति रहेछ त ₹3 र अफिस ओभरहेड कति रहेछ त ₹2 र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड रहेछ ₹2 है। र द सेलिङ प्राइस पर युनिट फिक्स इज कति रहेछ ₹30 भनेपछि एउटा हामीले वस्तु तथा सेवा बेच्दाखेरि चाहिँ हामीलाई एउटा युनिट बराबरको कति हुँदो रहेछ त ₹30 पर्ने रहेछ, अथवा हाम्रो व्यवसायको हकमा हेर्नुपर्दा चाहिँ यो ₹30 बराबरको चाहिँ इन्कम आउने रहेछ है त। र यसपछि अरू हाम्रो के छ त यसमा, द फ्याक्ट्री हैज बिगिनिङ इन्भेन्ट्री अफ कति छ त 5,000 युनिट्स एन्ड फाइनलाइज द प्रोडक्सन सेड्युल फर द 25,000 युनिट्स एन्ड विथ द सेल्स फर अफ 28,000 युनिट्स भन्ने कुरा भएछ। अर्थात् के हो भन्दा चाहिँ सेल्स चाहिँ 28,000 को गऱ्यो अरे है, र प्रोडक्सन अर्थात् यो वर्षमा उत्पादन चाहिँ कति गरेर त 25,000 बराबरको। र साथै यहाँ फ्याक्ट्री इन्भेन्ट्री जुन हाम्रो यहाँ ओपनिङ इन्भेन्ट्री कति थियो त 5,000 बराबरको भन्ने कुरा रहेको छ। तर हामीलाई यहाँ क्लोजिङ इन्भेन्ट्रीको बारेमा केही इन्फर्मेसन दिएको छैन भनेदेखि अब तर हामीले यो बिगिनिङ इन्भेन्ट्री अनि प्रोडक्सन गरेको युनिट्स साथसाथै अब हामीले सेल्स युनिटको बेसिसमा पनि अब हामीले यहाँ के निकाल्न सक्छौँ त, हामीले क्लोजिङ इन्भेन्ट्री निकाल्न सक्छौँ। र यसरी अब हामीलाई रिक्वायर्ड दिएको छ, यसमा के छ त नम्बर ए मा छ इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ भनेपछि हामीले के को मेथड अनुसार जानु पर्यो त मार्जिनल कस्टिङ मेथड, अथवा हाम्रो के भन्छ यसलाई भेरिएबल कस्टिङ मेथड अनुसार चाहिँ हामीले यहाँ इन्कम स्टेटमेन्ट बनाउनु पर्ने भयो ल है त। हाम्रो यहाँ सल्युसन रहेको छ नम्बर ए को, जसमा हामीले के गर्नु पर्यो त यो इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ पार्टिकुलर्स रुपिस एन्ड द रुपिस, यसरी हाम्रो यहाँ फर्मेटमा आउँछ। र यो फर्मेटमा हाम्रो सुरुमा हाम्रो के आउँछ त सेल्स रेभिन्यू आउँछ है। सेल्स रेभिन्यू हामीले कसरी निकाल्न सक्छौँ त भन्दाखेरि हाम्रो सेलिङ प्राइस पर युनिट मल्टिप्लाई बाई हाम्रो के हो त जति पनि हाम्रो नम्बर अफ युनिट सोल्ड गरेको छ हो त्यसले मल्टिप्लाई गर्यो भनेदेखि है त त्यो दुईटालाई। र हाम्रो सेलिङ प्राइस पर युनिट कति छ त ₹30 कति छ ₹30 मल्टिप्लाई बाई अब के छ त यसमा हाम्रो नम्बर अफ युनिट्स कति रहेको छ त भन्दाखेरि सेल्स गरेको है। फेरि हाम्रो क्वेसनले नि दिएको छ 28,000 बराबरको चाहिँ उसले सेल्स गरेको छ भन्ने कुरा भयो है त यसमा। र यसरी यो भयो हाम्रो युनिट्समा जुन हाम्रो क्वेसनमै इन्फर्मेसन दिएको छ। यसरी हामीले
30 इन्टु 28,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त 8,40,000 बराबरको हाम्रो के रहेछ त यो भनेको हाम्रो सेल्स रेभिन्यू रहेछ। र अब हामीले यसबाट हामीले यो हाम्रो कुन मेथडबाट हो त भेरिएबल कस्टिङ मेथडबाट, जसमा चाहिँ हामीले यो कस्ट अफ द गुड सोल्समा हामी जम्मा के मात्रै एड गर्छौँ त जम्मा भेरिएबल कस्टहरू, हामीले फिक्स कस्टलाई चाहिँ हामीले कन्सिडर गर्दैनौँ है त। र हाम्रो यहाँ रहेको छ लेस भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड अन्तर्गत हाम्रो के भयो त यसमा के छ त हाम्रो मेटेरियल कस्ट होला है, मेटेरियल कस्ट है। र यसमा अब के छ त हाम्रो मेटेरियल कस्ट ₹6 है, 6 पर युनिट, ₹6 पर युनिट मल्टिप्लाई बाई र हाम्रो अब यो त म्यानुफ्याक्चरिङ भन्ने चाहिँ उत्पादन गर्दाखेरि लागेको खर्च हो नि त। भनेपछि हामीले उत्पादन चाहिँ कति गरेर छ त 25,000 युनिट्स बराबरको, कति त 25,000 युनिट्स बराबरको। यसरी 6 इन्टु 25,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त 1,50,000 बराबरको चाहिँ हाम्रो के रहेछ त मेटेरियल कस्ट रहेछ है त। यसमा 1,50,000 बराबरको। र अब यसपछि अर्को हाम्रो अब लेबर अथवा अरू भेरिएबल कस्ट होला, जसमा हाम्रो लेबर कस्ट रहेको छ ₹4 है, पर युनिट कति रहेछ त ₹4। भनेपछि लेबर कस्ट इक्वल्स टु हाम्रो कति छ त ₹4 इन्टु कति भयो त 25,000 युनिट्स चाहिँ हाम्रो प्रोडक्सन भएको। भनेपछि 4 इन्टु 25,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त यसमा 1,00,000 बराबरको चाहिँ हाम्रो के रहेछ त लेबर कस्ट रहेछ। र अब हामीले यहाँ गर्छौँ लेबर कस्टपछि अब अन्य कस्ट हाम्रो के छ त जुन हाम्रो के छ त जुन चाहिँ फिक्स्ड होस् के, फिक्स नभएर के हो त भेरिएबल कस्ट होस् है, फिक्स होइन। फ्याक्ट्री ओभरहेड हाम्रो कति छ ₹3 जुन चाहिँ के हो त भेरिएबल फ्याक्ट्री ओभरहेड है, कति छ ₹3 है। अब हामीलाई के आउनु भयो भेरिएबल फ्याक्ट्री ओभरहेड कति छ त ₹3 इन्टु 25,000 बराबरको। भनेपछि हामीले 3 इन्टु 25,000 गर्दा कति आउनु भयो त 75,000 बराबरको आउने भयो। र अब हामीले भेरिएबल कस्ट त यो हाम्रो कुन पनि हो भन्दाखेरि यो फ्याक्ट्री ओभरहेड त भइसक्यो है। यो अफिस ओभरहेड र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड पनि भेरिएबल कस्ट हो। तर हामीले यो यसमा किन लिएन, यो हाम्रो म्यानुफ्याक्चरिङमा किन लिएन त, यो भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडमा किन लिएन भन्दाखेरि चाहिँ किन भन्दाखेरि यो कस्ट भनेको त हाम्रो एउटा भयो जुन हाम्रो प्रशासनिक खर्च भयो, जुन प्रशासनिक खर्च हाम्रो उत्पादन गर्दाखेरि लागेको खर्चमा आउँदैन है। र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड भने चाहिँ कुन भयो भन्दा चाहिँ हामीले वस्तु तथा सेवाहरू बिक्री वितरण गर्दाखेरि इन्कर्ड भएको खर्चहरू हो, त्यो खर्चहरू पनि हाम्रो उत्पादन गर्दाखेरि लागेको खर्च होइन। त्यस कारणले गर्दाखेरि यो दुवै कस्ट चाहिँ भेरिएबल भए पनि हामीले यसलाई चाहिँ हामीले घटाएनौँ, किन भन्दाखेरि जस्ट हामीलाई के मात्रै चाहियो त जस्ट वी निड भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड चाहियो है। त्यसै कारणले गर्दा हो यसरी हामीले यो 1,50,000 प्लस 1,00,000 प्लस 75,000 जोड्दा हाम्रो कति आउनु भयो त 3,25,000 बराबरको आउने भयो। तर यो भनेको त हाम्रो के हो त म्यानुफ्याक्चरिङ कस्ट हो, तर के को भन्दा चाहिँ हामीले बेचेको गुड्सको हो त होइन। जति पनि हामीले वस्तु उत्पादन गरेको छ त्यो गुड्सको हो, हामीले बेचिएको गुड्सलाई त निकाल्नै बाँकी छ है। र यो भनेको के हो त भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन भयो है, म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन, जसमा चाहिँ अब हामीलाई के भयो भन्दाखेरि अब हामीले म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्स निकाल्नको लागि चाहिँ यसमा हामीले एड गर्नु पर्यो केलाई त ओपनिङ स्टकलाई, केले त ओपनिङ स्टकलाई।
सुरुमा हामीले यसको लागि चाहिँ हामीले के निकाल्नुपर्छ भन्दा चाहिँ म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन भन्दा चाहिँ हामीले यसरी वस्तु उत्पादन गर्दाखेरि लाग्न चाहिँ कति चाहिँ खर्च लाग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ। अर्थात् हामीले यहाँ गर्न सक्छौँ। जस्तै हाम्रो टोटल म्यानुफ्याक्चरिङ कस्ट प्रोडक्सन कति रहेछ त भन्दा 3,25,000 रहेछ। तर यसलाई डिभाइड गर्नु पर्यो कतिले त भन्दाखेरि हामीले जति पनि वस्तु उत्पादन गरेको छ नि युनिट्सले कति छ 25,000 युनिट्स भनेपछि हाम्रो कति भयो त 3,25,000 डिभाइड बाई 25,000 गर्दाखेरि कति आउनु भयो त 13 रुपिस चाहिँ हाम्रो के रहेछ त ₹13 बराबरको चाहिँ हाम्रो उ रहेछ है त। यो के भन्दा चाहिँ म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन है यसरी आउने भयो। र यसरी भने चाहिँ 13 रुपिस रहेछ हाम्रो एउटा वस्तु उत्पादन गर्दा लाग्ने खर्च भयो भनेदेखि हाम्रो ओपनिङ स्टक कति छ त ओपनिङ स्टक हामीलाई क्वेसनले दिएको छ युनिटमा दिएको छ है। हामीलाई कति युनिट दिएको छ 5,000 युनिट भनेपछि यो 5,000 युनिट्सलाई हामीले मल्टिप्लाई गर्छौँ यसको पनि अनि खर्च कति लाग्यो होला त 13 हामीले कस्ट अफ प्रोडक्सन तर कस्तो भन्दा चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ द प्रोडक्सन पर युनिट कति छ 13 हो। यसले मल्टिप्लाई गर्दा हाम्रो कति आउनु भयो त इन्टु 5,000 गर्दाखेरि हाम्रो 65,000 बराबरको आउने भयो। र अब हामीले यहाँ लेस गर्छौँ क्लोजिङ स्टक। अब हामीलाई क्लोजिङ स्टक पनि निकाल्नु पर्यो र यसमा अब हामीलाई क्लोजिङ स्टक निकाल्नको लागि अब हामीलाई के हुनु पर्यो भने हाम्रो क्लोजिङ स्टक चाहिँ कति रहेछ त भन्ने कुरा थाहा है। क्लोजिङ स्टक निकाल्नको लागि जस्तै मैले यहाँ एउटा सानो वर्किङ नोट गरिदिन्छु है त। जस्तै हाम्रो यहाँ रहेको छ वर्किङ नोटमा हामीले के निकाल्नु पर्यो त वर्किङ नोट 1 नम्बरमा क्यालकुलेसन अफ क्लोजिङ इन्भेन्ट्री है। क्लोजिङ इन्भेन्ट्री निकाल्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि क्लोजिङ इन्भेन्ट्री इक्वल्स टु हाम्रो के हुन्छ त हाम्रो ओपनिङ स्टक प्लस के हुन्छ त ओपनिङ स्टक प्लस कस्ट पर्चेज हुन्छ है। के हुन्छ त्यसमा पर्चेज भन्दा नि यो प्रोडक्सन आउँछ है। प्रोडक्सन माइनस के हुन्छ त यसमा क्लोजिङ स्टक। क्लोजिङ स्टक भन्दा नि हाम्रो के हो त सेल्स है। क्लोजिङ स्टक नै निकाल्नु पर्ने हो नि त हामीले है माइनस सेल्स युनिट। र यसरी हाम्रो ओपनिङ स्टक कति दिएको छ त हामीलाई ओपनिङ स्टक बराबर हाम्रो 5,000 दिएको छ जस्तो लाग्छ है हामीलाई क्वेसनले। ओपनिङ स्टक 5,000 छ र उत्पादन हाम्रो 25,000 छ र सेल्स हाम्रो 28,000 छ भनेदेखि अब हामी यहाँ गर्न सक्छौँ उत्पादन 5,000 र प्रोडक्सन कति त 25,000 र सेल्स कति त 28,000 भने चाहिँ बाँकी त हाम्रो पक्कै पनि क्लोजिङ स्टक होला भनेदेखि अब कति आउनु भयो त 5,000 प्लस 25,000 माइनस 28,000 गर्दाखेरि हाम्रो 2,000 युनिट्स बराबरको चाहिँ हाम्रो के रहेछ त क्लोजिङ इन्भेन्ट्री रहेछ। यो यति भयो है। यसमा यो के रहेछ हाम्रो एउटा क्लोजिङ इन्भेन्ट्री चाहिँ रहेको रहेछ 2,000 युनिट्स बराबरको है। र अब हामीलाई भ्यालु त कसरी निकाल्ने भन्दा चाहिँ अब हामीलाई थाहा छ है कति छ त्यसमा 2,000 युनिट्स इन्टु 13 गर्दाखेरि अब हाम्रो कति आउँछ त यसमा भन्दाखेरि 26,000 युनिट्स बराबरको। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त 3,25,000 प्लस 65,000 माइनस 26,000 गर्दा चाहिँ हाम्रो आउने भयो 3,64,000 बराबरको चाहिँ हाम्रो के रहेछ त कस्ट अफ के हो त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ द गुड्स सोल्ड आयो। कति आयो त 3,64,000। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र यसरी हामीले भेरिएबल कस्ट अफ द प्रोडक्सन जुन हामीले निकालिसकेपछि अब हामीले के गर्न सक्छौँ त त्यसलाई घटाउन सक्छौँ है घटाउनु पर्ने हुन्छ। यसरी हामीले सेल्स रेभिन्यूबाट यसरी हामीले उत्पादन गर्दा लागेको सम्पूर्ण भेरिएबल कस्टहरूलाई घटाइसकेपछि हाम्रो के आउने भयो त यसरी 8,40,000 माइनस 3,64,000 गर्दाखेरि हाम्रो आउने भनेको के हो त यी सबै आउने भनेको के हो त भन्दाखेरि 4,00,000 कति हुन्छ यसमा 76,000 है। 4,76,000 भनेको त हाम्रो के रहेछ त पक्कै पनि यो भनेको त हाम्रो लागि त के भयो ग्रस कन्ट्रिब्युसन मार्जिन। के भयो त ग्रस कन्ट्रिब्युसन मार्जिन।
ग्रस कन्ट्रिब्युसन मार्जिन आयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसबाट लेस गर्नुपर्ने भयो केलाई त नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट, अर्थात् यस्तो कस्ट जुन चाहिँ उत्पादन गर्दाखेरि लागेको खर्च त होइन, तर कस्तो कस्ट हो त भन्दा जुन चाहिँ भेरिएबल नेचरको छ, तर सेलिङ एन्ड द डिस्ट्रिब्युसन खर्चहरू भयो। र अर्को के भयो त हाम्रो यसमा एडमिनिस्ट्रेटिभ अर्थात् हाम्रो अफिस एक्सपेन्सेसहरू हुन गयो है त। यसमा हाम्रो के हुने भयो यसपछि लेस नन म्यानुफ्याक्चरिङ है। नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट है। र यसमा अब हाम्रो के हुनुपर्छ, यसमा हाम्रो आउने भनेको एउटा भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, जसमा चाहिँ अब हाम्रो कति छ त भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा ₹2 पर युनिट भनेपछि एउटा युनिट बेचे बापत हामीले कति रुपियाँ दिनुपर्ने रहेछ, कति रुपियाँ हाम्रो कस्ट हुने रहेछ त ₹2 बराबरको भनिसकेपछि अब हाम्रो यहाँ पक्कै पनि अब भेरिएबल कस्ट भनेपछि अब हामीले सेलिङ युनिट्सलाई लिनुपर्ने भयो है। सेलिङ युनिट्स हाम्रो कति छ त 28,000 बराबरको है त। यसरी 28,000 × 2 गर्दाखेरि हाम्रो कति आउनु भयो त 56,000 बराबरको चाहिँ हाम्रो यो के रहेछ त एउटा भेरिएबल सेलिङ ओभरहेड चाहिँ रहेको रहेछ। र अब यसपछि अरू हाम्रो के आउँछ त भेरिएबल अफिस ओभरहेड, जसमा चाहिँ हाम्रो यसको पनि कति छ त भेरिएबल अफिस ओभरहेड पनि हाम्रो पक्कै पनि रुपिस कति छ त यसमा 2 पर युनिट भनेपछि एउटा युनिट बराबर 2 रहेछ भनेदेखि अब हाम्रो अफिस ओभरहेड भनेपछि हाम्रो अफिस ओभरहेड पनि कति हो त हाम्रो 28,000 कति हुनुभयो त 28,000 गरेर होइन। यसरी हाम्रो कति आउनु भयो त 56,000 बराबरको। कति आउनु भयो यसरी 56,000 + 56,000 गर्दाखेरि 1,12,000 बराबर। यसरी चाहिँ हाम्रो नन म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट हामीले घटायौँ है त। यसरी माइनस 4,76,000 गर्दाखेरि 4,76,000 माइनस 1,12,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त यसमा 3,64,000 बराबरको चाहिँ हाम्रो चाहिँ प्रफिट आउने भयो। कस्तो भन्दाखेरि यो भनेको के हो त नेट। अघि हामीले ग्रस कन्ट्रिब्युसन मार्जिन निकाल्यो, अब हामी निकाल्छौँ नेट कन्ट्रिब्युसन मार्जिन। नेट कन्ट्रिब्युसन मार्जिन कति भयो त हाम्रो 3,64,000 बराबरको भयो है त। यसरी हामीले निकाल्न सक्छौँ। अब हामीले नेट कन्ट्रिब्युसन मार्जिन त हामीले निकालिसक्यौँ। अब हामीले के निकाल्न सक्छौँ त त्यसपछि अब हामीले यहाँ निकाल्ने भनेको के हो त भन्दा हामीले फिक्स ओभरहेड त हामीले लेस गरेकै छैनौँ नि होइन। अब हामी के गर्छौँ लेस यसबाट हामीले चाहिँ सम्पूर्ण स्थिर खर्चहरू जुन हाम्रो फिक्स कस्ट भनिन्छ जसलाई फिक्स कस्टलाई चाहिँ हामीले यसरी डिडक्ट गर्नुपर्ने हुन्छ। जसमा हाम्रो के हुन्छ त फ्याक्ट्री ओभरहेड हाम्रो फिक्स पक्कै पनि छ। हामीलाई क्वेसनले दिएको छ कति छ 1,20,000 बराबरको कति हो 1,20,000 बराबरको फ्याक्ट्री ओभरहेड छ भनेदेखि अब अरू के छ त यसमा अफिस ओभरहेड पनि यो के हो त फिक्स नै हो कति हो 60,000 बराबरको है। अफिस ओभरहेड कति त भन्दा यसमा 60,000 बराबरको। र यसपछि अरू के छ त हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड जुन हाम्रो फिक्स रहेको छ 80,000 बराबरको है। कति छ त 80,000 बराबरको। यसरी हामीले सम्पूर्ण फिक्स कस्टलाई हामीले घटाउनु पर्ने हुन्छ नेट कन्ट्रिब्युसन मार्जिनबाट है। 3,64,000 माइनस 1,20,000 माइनस 60,000 माइनस 80,000 गर्दा हाम्रो कति आउनु भयो त 1,04,000 बराबरको चाहिँ हाम्रो के भएछ त यसमा हाम्रो चाहिँ नेट इन्कम चाहिँ
आएछ यो है। के आएछ त यो भनेको हाम्रो लागि यो भनेको कति भयो नेट इन्कम भयो 1,04,000 बराबरको। नेट इन्कम भयो है। र अब हामीले क्वेसन नम्बर 1 त हामीले गरिसक्यौँ है, जुन हाम्रो के भयो त यो भनेको इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ अथवा मार्जिनल कस्टिङ। र अब हामी नम्बर बीमा के गर्छौँ रिकन्सिलेसन स्टेटमेन्ट निकाल्छौँ है त। जुन त्यो रिकन्सिलेसन स्टेटमेन्टको फर्मेट त अलरेडी हामीले हेरिसक्यौँ है, त्यो फर्मेट अनुसार नै हामी गर्छौँ है। त्यसमा बीमा रहेको छ हाम्रो रिकन्सिलेसन स्टेटमेन्ट है त। रिकन्सिलेसन स्टेटमेन्टमा हाम्रो के आउनु भयो त एउटा पार्टिकुलर्स र अर्को भनेको रुपिज। र अब यसमा के आउँछ भन्दाखेरि जुन हाम्रो नेट प्रफिट एज पर द भेरिएबल कस्टिङ र नेट प्रफिट एज पर द हाम्रो एब्जर्प्सन कस्टिङ बिचको भिन्नता हामीलाई चाहिने हुन्छ, जसमा चाहिँ अब हाम्रो के छ भन्दाखेरि क्वेसनले हामीलाई एब्जर्प्सन कस्टिङ मेथडको बारेमा हामीलाई केही इन्फर्मेसन दिएको छ कि हामी सुरुमा हेरौँ है त। यसमा जस्तै सम्पूर्ण इन्फर्मेसनहरूको अनुसार चाहिँ अब हामीले यहाँ केबाट निकाल्नु पर्यो भन्दाखेरि नेट प्रफिट एज पर द हाम्रो के हो त भेरिएबल नभएर के त नेट प्रफिट एज पर द भन्दा नि एब्जर्प्सन कस्टिङ मेथडबाट चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने भयो है। एब्जर्प्सन कस्टिङ मेथड अनुसार किन भन्दाखेरि हामीलाई रिकन्सिलेसन स्टेटमेन्ट हामीलाई चाहियो है त। र अर्को हाम्रो एउटा तरिका के हो भन्दाखेरि जुन हामीले रिकन्सिलेसन स्टेटमेन्ट बनाउँछौँ हामीले विदाउट एनी के अनुसार त हामीलाई एब्जर्प्सन कस्टिङ मेथडबाट चाहिँ हामीलाई प्रफिट ननिकाले पनि हुन्छ है, त्योबाट चाहिँ हामी गरौँ न है, हामीले सजिलोसँग गर्न सक्छौँ। जसमा चाहिँ त्यस अनुसार चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ यसमा नेट प्रफिट एज पर के हो त भेरिएबल कस्टिङ के हो त नेट प्रफिट एज पर द भेरिएबल कस्टिङ मेथड है। हाम्रो कति रहेको छ नेट प्रफिट एज पर भेरिएबल कस्टिङ हुनको लागि हामीले के गर्नुपर्ने भयो त हाम्रो प्रफिट कति छ त 1,04,000 बराबरको है त हो। यसबाट पनि हामीले के निकाल्न सक्छौँ त नेट प्रफिट एज पर द एब्जर्प्सन कस्टिङ मेथड है। यसलाई नै अब हाम्रो रिकन्सिलेसन स्टेटमेन्ट भनेर राख्दा पनि हुन्छ, तर अब हामीले केही हदसम्म यसलाई नराखेकै राम्रो, किन भन्दाखेरि अब प्रेजेन्टेसनमा पनि अलिक फरक पर्न सकिन्छ नि त है। यसलाई हामीले एज अ पार्ट अफ द वर्किङ नोटको रूपमै लिउँ न त है, के भन्छ यसलाई वर्किङ नोट भनेर, जसबाट चाहिँ अब हामीले के निकाल्न सक्छौँ त नेट प्रफिट एज पर एब्जर्प्सन कस्टिङ, जसमा हाम्रो नेट प्रफिट एज पर भेरिएबल कस्टिङ 1,04,000 छ भनेदेखि अब हामीले यहाँ के गर्नुपर्ने भयो त एड गर्नुपर्ने भयो केलाई त जुन हाम्रो मेन इफेक्ट पार्ने भनेको चाहिँ फिक्स्ड फ्याक्ट्री ओभरहेड चाहिँ क्लोजिङ स्टक अथवा ओपनिङ स्टकमा इन्क्लुड भएको कारणले गर्दा भनेदेखि अब हामीले यहाँ के गर्न सक्छौँ त एड गर्न सक्छौँ। त्यसमा हामीले के गर्नु पर्यो त फिक्स्ड फ्याक्ट्री ओभरहेड अफ के हो त क्लोजिङ स्टकको है त। क्लोजिङ स्टक भनेपछि फिक्स्ड फ्याक्ट्री ओभरहेड अफ द क्लोजिङ स्टक भनेपछि अब हाम्रो के छ त फिक्स्ड फ्याक्ट्री ओभरहेड कति रहेछ त भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्ने भयो है त। यसको लागि अब हाम्रो फिक्स्ड फ्याक्ट्री ओभरहेड कति छ त 1,00,000 हाम्रो कति छ त 1,20,000 दिएको छ है त। अब भनिसकेपछि अब हामीले यो जुन फिक्स्ड फ्याक्ट्री ओभरहेडको युनिट बराबर कसरी पर युनिट कसरी निकाल्ने भन्दा चाहिँ 1,20,000 हाम्रो फ्याक्ट्री ओभरहेड हो, फिक्स्ड फ्याक्ट्री ओभरहेड हो। तर अब यो त अब यसको कति युनिट्सको लागि भन्दा चाहिँ यसको क्यापेसिटी भनेको 20,000 युनिट्स जुन हामीलाई यहाँ क्वेसनले दिएको छ यहाँ माथि है, यसको क्यापेसिटी कति छ त 20,000 छ भनेदेखि अब हाम्रो पर युनिट कस्ट आउँछ भनेदेखि अब मल्टिप्लाई भए अब हाम्रो क्लोजिङ स्टक कति छ त 2,000 युनिट्स रहेको छ। यसरी चाहिँ हाम्रो आउने भयो, कति आउने भयो त यसमा 12,000 बराबरको चाहिँ हाम्रो चाहिँ के रहेछ त हामीले एड गर्नुपर्ने रहेछ फिक्स्ड फ्याक्ट्री ओभरहेड बराबरको है। र
यसपछि अब हाम्रो के छ त यसमा हामीले गर्नुपर्ने भनेको लेस फिक्स फ्याक्ट्री ओभरहेड अफ के हो त ओपनिङ स्टक कति छ त हाम्रो यसमा अब हामीलाई रेट त यसरी निकाल्ने हो हाम्रो 1,20,000 डिभाइड बाई 20,000 इन्टु भनेपछि अब हाम्रो यसमा के हुन्छ त फिक्स फ्याक्ट्री ओभरहेड अफ द ओपनिङ स्टकमा हाम्रो ओपनिङ स्टक कति त 5,000 युनिट्स बराबरको है क्वेसनमा हेर्नु होला है 5,000 छ र यसरी हामीले 5 इन्टु हाम्रो यसमा 6 आउनुपर्छ भनेपछि अब कति भयो त हाम्रो यसमा 30,000 बराबरको भयो है यो भनेको हाम्रो के भयो त फिक्स फ्याक्ट्री ओभरहेड अफ द ओपनिङ स्टक यसरी हामीले 1,04,000 प्लस 12,000 माइनस 30,000 गर्दाखेरि कति आउनु भयो त 86,000 बराबरको चाहिँ हाम्रो के रहेछ त नेट प्रफिट एज पर द एब्जर्प्सन कस्टिङ भने चाहिँ हामीले एब्जर्प्सन कस्टिङ मेथड अनुसार यदि हामीले के निकालेको भयो त यदि हामीले प्रफिट निकालेको भएदेखि हाम्रो कति आउने रहेछ 86,000 बराबरको 86,000 बराबरको चाहिँ आउने रहेछ है त देयरफोर नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ कति रहेछ त रुपिस 86,000 बराबरको है र अब हामीले यहाँ अर्को हेर्न सक्छौँ एब्जर्प्सन कस्टिङ मेथड अनुसार हामीले निकालिसकेपछि अब हामीले रिकन्सिलिएसन स्टेटमेन्ट त हामीले सजिलै बन्न सक्छौँ है नम्बर बीमा है हाम्रो वर्किङ नोट त तल हुनुपर्ने हो तर हामीले माथि गरौँ किनभनेदेखि हाम्रो यहाँ ठाउँ छैन नि त त्यही भएर रिकन्सिलिएसन स्टेटमेन्ट है जसमा हाम्रो यहाँ रहेको छ पार्टिकुलर्स आर यस र अब यसमा हाम्रो के चाहिन्छ त हाम्रो दुईटै मेथड अनुसार चाहिँ हामीलाई प्रफिट चाहियो है त नेट प्रफिट एज पर भेरिएबल कस्टिङ हामीले कति निकाल्यौँ त भन्दाखेरि 1,04,000 बराबरको तर अर्को हाम्रो के छ त यसमा नेट प्रफिट के अनुसार एज पर एब्जर्प्सन कस्टिङ अनुसार हाम्रो कति हुनुभयो त भन्दा 86,000 जुन हामीले अघि निकालेको थियो है यसरी हाम्रो प्रफिटमा डिफ्रेन्सेस कसरी कति आयो त भन्दाखेरि हाम्रो 18,000 बराबरको त प्रफिटमा डिफ्रेन्सेस रहेछ कति त 18,000 बराबरको यो भनेको के हो भन्दा डिफ्रेन्स इन द नेट प्रफिट बराबरको र यसरी डिफ्रेन्स इन द नेट प्रफिटमा अब हामीले यहाँ के गर्नुपर्ने भयो त जुन हाम्रो ओपनिङ स्टकमा र क्लोजिङ स्टकमा भएको चेन्जेसहरू कति रहेछ हामी हेर्न सक्छौँ है त होइन यसमा ओपनिङ स्टक जुन हाम्रो केमा छ त युनिटमा छ कति थियो हाम्रो पहिला सुरु ओपनिङ स्टकको जुन हाम्रो 5,000 थियो र पछि हाम्रो क्लोजिङ स्टक कति भएछ त क्लोजिङ स्टक भएछ हाम्रो 2,000 बराबरको भनेदेखि अब हाम्रो चेन्जेस कति भएछ त 5,000 माइनस 2,000 गर्दाखेरि हाम्रो आएछ 3,000 बराबरको चाहिँ चेन्जेस भएछ है त चेन्जेस इन स्टक इन युनिट्स भनेदेखि अब यस्तो अवस्थामा अब हामीलाई थाहा छ जुन हाम्रो स्ट्यान्डर्ड फिक्स्ड फ्याक्ट्री ओभरहेड रेट कति रहेछ त हाम्रो यसमा जुन भनेको हाम्रो 1,20,000 डिभाइड बाई कति छ त यसमा 1,20,000 डिभाइड बाई हाम्रो 20,000 युनिट्स है जुन यो भयो हाम्रो फ्याक्ट्री ओभरहेड कस्ट र अर्को भयो हाम्रो क्यापेसिटी कति हो त 20,000 बराबरको है यसरी मल्टिप्लाई बाई अब हाम्रो के हुन्छ त मल्टिप्लाई बाई भन्दाखेरि पनि हाम्रो आउने भनेको चाहिँ कति हो त 1,20,000 डिभाइड बाई 20,000 गर्दाखेरि हाम्रो आउनुभयो रुपिज कति रहेछ त 6 पर युनिट चाहिँ हाम्रो स्ट्यान्डर्ड फिक्स्ड फ्याक्ट्री ओभरहेड रहेछ भनेदेखि अब यस्तो अवस्थामा अब के भयो त
डिफ्रेन्सेस इन भ्यालु अफ के हो त अब यसमा क्लोजिङ स्टक है। क्लोजिङ स्टकमा भएको डिफ्रेन्सेस अथवा स्टक भ्यालुएसन भनौँ न, क्लोजिङ स्टकमा भन्दा पनि भ्यालु अफ द स्टक है हो। यसमा भएको डिफ्रेन्सेसको रेट कति भयो त भन्दाखेरि भ्यालुमा चाहिँ है त 6000 को दरले हाम्रो कति त 3000 को युनिट छ नि त भन्दाखेरि 18000 बराबरको चाहिँ हाम्रो के रहेछ त चेन्जेस रहेछ भनेदेखि हो। ठ्याक्कै हाम्रो यो ओपनिङ स्टक र क्लोजिङ स्टकमा भएको त्यो जुन चेन्जेसको कारणले गर्दा हाम्रो कति रहेछ त 18000 को फरक आएको रहेछ भनेदेखि अब त्यसै गरी जुन हाम्रो साँच्चीकै पनि प्रफिटमा पनि 18000 ले नै कति आएछ त फरक आएछ हो। यसरी पनि हामीले रिकन्सिलिएसन गर्न सक्छौँ। यो एउटा तरिका भयो। यो भनेको त यो वेबाट पनि हामीले यसमा अघि निकालेको थियो वर्किङ नोट नम्बर 2 मा नेट प्रफिट एज पर द एब्जर्प्सन कस्टिङ भने चाहिँ यसरी पनि हामीले के गर्न सक्छौँ त एउटा रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ हामीले बनाउन सक्छौँ हो। यसरी चाहिँ हाम्रो यहाँ रहेको छ रिकन्सिलिएसनको च्याप्टरको हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू जुन हाम्रो एक्जाममा चाहिँ सोध्ने गर्दछ। जस्तै विशेष गरी यो क्वेसन चाहिँ हाम्रो केमा आएछ 10 मार्क्समा आएछ है त। यसरी 10 मार्क्समा आउने क्वेसन रहेछ। यो भयो र आजलाई चाहिँ हामी यस भिडियोमा चाहिँ यति गर्छौँ र नेक्स्ट भिडियोमा हजुरहरूले पनि यो क्वेसनलाई ट्राई गर्नु होला है। यसमा यस्ता क्वेसनहरू छ, मजाले प्र्याक्टिस गर्नु होला। खासै केही गाह्रो पनि छैन है। र यी सबै क्वेसनहरू चाहिँ हामी पछि सल्भ गर्छौँ र आजलाई चाहिँ एउटा मात्रै गर्ने है त ल। र यदि हजुरहरूले यसभन्दा अघिका भिडियो हेर्नु भएको छैन भने हेर्नु होला र अन्य च्याप्टरहरूको पनि हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त।